यो कारक र विभक्तिको बारेमा अलिकति जानकारी लिनुपर्छ हामीलाई, किनभने जाँचमा हामीलाई चाहिँ कुनै शब्दहरू दिएको हुन्छ, त्यो शब्दहरूको चाहिँ कारक विभक्ति पहिचान गर्नुहोस्, लेख्नुहोस् भनेर आइराखेको हुन्छ। विभक्ति लागेका शब्दहरू छुट्याउनुहोस् भनेर चाहिँ आइराखेको हुन्छ, अथवा कुनै पनि शब्द रेखाङ्कित गरिएको शब्द कुन कारक हो छुट्याउनुहोस् भनेर पनि आइराखेको हुन्छ। यस सन्दर्भमा हामीले यो कारक र विभक्तिलाई बुझ्नुपर्ने हुन्छ। अब कारक र विभक्ति भन्ने साथ के छ त, यहाँ दुईटा शब्द छन् र कारक र विभक्ति अलग अलग शब्द पनि हुन् र एकै ठाउँमा प्रयोग हुने शब्द पनि हुन् है। त अलिकति फरक छ। के फरक छ भन्दा कारक भनेको वाक्यमा प्रयोग भएका शब्दहरूमध्ये जुन जुन शब्दहरूले क्रियापदसँग सम्बन्ध राख्दछन् अथवा वाक्यमा क्रियापदसँग सम्बन्ध राख्ने नामिक शब्दहरू कारक हुन् हैन। जुन जुन शब्दले प्रत्यक्ष रूपमा क्रियापदसँग सम्बन्ध राख्दछन् ती शब्दहरूलाई कारक भनिन्छ र त्यही कारकलाई चिनाउने चिन्ह चाहिँ विभक्ति हो। कारकसँग जोडिएर प्रयोग हुने र कारकलाई चिनाउने चिन्हलाई चाहिँ हामी विभक्ति भनेर भन्दछौँ। त्यसकारणले के छ त, कारक भनेको चाहिँ शब्द हो र विभक्ति भनेको चाहिँ त्यो शब्दमा जोडिएर प्रयोग हुने चिन्ह हो है। यसरी हामीले कारक र विभक्तिलाई बुझ्नुपर्छ र कारक र विभक्तिका सम्बन्धको बारेमा अलिकति चर्चा गर्छौँ हामी चाहिँ नि। त्यसरी हेर्दाखेरिमा कारक चाहिँ 6 प्रकारका छन् र विभक्ति चाहिँ 7 प्रकारका छन् हैन। र ती प्रत्येक कारकसँग प्रत्येक विभक्तिको सम्बन्ध हुन्छ हैन। अलग अलग कारकसँग अलग अलग विभक्तिको सम्बन्ध हुन्छ। त्यसैले गर्दाखेरिमा कारक र विभक्तिको सम्बन्धलाई कसरी बुझ्ने, कसरी परिभाषित गर्ने भन्ने सन्दर्भका लागि चाहिँ म एउटा यहाँ कारक र विभक्तिको सम्बन्ध देखाउने, प्रयोग देखाउने एउटा चाहिँ नि चार्ट बनाउँछु। विभक्ति त विभक्ति 7 प्रकारका छन्। प्रथमा नाम हो यो विभक्तिको, द्वितीय, तृतीय, चतुर्थी, पंचमी, षष्ठी र सप्तमी विभक्ति भन्छौँ हामी। यी विभक्तिका नामहरू हुन्। 7 प्रकारका विभक्तिका चिन्हहरू प्रयोग हुन्छन्। विभक्तिका नाम र प्रथमा विभक्तिको चिन्ह के त, विभक्तिका चिन्हहरू जुन प्रयोग गर्छौँ हामीले, प्रथमा विभक्तिको चिन्ह ले बाट, यो दुईटा चिन्हको प्रयोग हुन्छ। द्वारा पनि प्रयोग हुन्छ, ले बाट द्वारा। त द्वितीय विभक्तिको चिन्ह लाई प्रयोग हुन्छ। तृतीय विभक्तिको चिन्ह फेरि लेबाट हुन्छ। चतुर्थी विभक्तिको चिन्ह लाई, लागि, निम्ति प्रयोग हुन्छ। पंचमी विभक्तिको चिन्ह देखि, बाट प्रयोग हुन्छ। षष्ठी विभक्तिको चिन्ह को, का, की, रो, रा, री र नो, ना, नी। 9वटा चिन्ह हुन्छन्, को, का, की, रो, रा, री, नो, ना, नी। र सप्तमी विभक्तिको चिन्ह मा र माथि पनि प्रयोग हुन्छ। यी विभक्तिका चिन्ह हुन्। अब कुन विभक्तिको चिन्ह कुन कारकमा प्रयोग हुन्छ त, अनि कारक र विभक्तिको बीचमा सम्बन्ध छ। अब कारक त भन्दा प्रथमा विभक्तिको चिन्ह प्रयोग हुने कारक भनेको कर्ता कारक हुन्छ हैन। यसरी कर्ता कारक। त्यस्तै गरेर द्वितीय विभक्तिको चिन्ह प्रयोग हुने कर्म कारक हुन्छ। तृतीय विभक्तिको चिन्ह प्रयोग हुने करण कारक हुन्छ। चतुर्थी विभक्तिको चिन्ह प्रयोग हुने
सम्प्रदान कारक हुन्छ। पञ्चमी विभक्तिको चिन्ह प्रयोग हुने अपादान कारक हुन्छ। षष्ठी विभक्तिको चिन्ह प्रयोग भएको शब्द कारक हुँदैन हैन। जो षष्ठी विभक्तिको चिन्ह प्रयोग हुन्छ, षष्ठी विभक्तिको चिन्ह भएको शब्दलाई कारक मानिँदैन यो चाहिँ, किनभने षष्ठी विभक्तिको चिन्ह प्रयोग भएको शब्द विशेषण हुन्छ। र सप्तमी विभक्तिको चिन्ह प्रयोग भएको कारक भनेको अधिकरण कारक हुन्छ। अब कारक भइसकेपछि यसमा अर्को के आउँछ त? के अर्थ त यसको? कर्ता कारक भने के? यसको अर्थ के? कसरी बुझ्ने हामी? कुन हो त कर्ता कारक भनेको? के हो त भन्दाखेरिमा कर्ता कारक भनेको काम गर्ने। त कर्म कारक भनेको कामको असर पर्ने। करण कारक भनेको काम गर्ने साधन। सम्प्रदान कारक भनेको कामको फाइदा पाउने अथवा जसका लागि काम गरिन्छ। र अपादान कारक भनेको समय र स्थानबाट छुट्टिने भन्ने अर्थ हुन्छ। अब षष्ठी विभक्ति लागेको चिन्ह, षष्ठी विभक्तिको चिन्ह लागेको शब्द चाहिँ कारक हुँदैन। र सप्तमी विभक्तिको चिन्ह लागेको, सप्तमी विभक्तिको चिन्ह लागेको चाहिँ जुन अधिकरण कारक हुन्छ, यसको भनेको वस्तु रहने आधार भन्ने अर्थ हुन्छ। अब यो अर्थ र कारकको सम्बन्धलाई बुझ्नको लागि हामी यहाँ वाक्यमा प्रयोग गरेर हेर्छौँ। कसरी प्रयोग हुन्छ त? कसरी छुट्याउने त हामीले कारक भन्ने अर्थमा? प्रयोग कामको असर पर्ने। रामले चम्चाले भात खायो। चतुर्थी, रामले भाइलाई कलम दियो। पञ्चमी, आजबाट जाडो बढ्यो। षष्ठी विभक्तिको चिन्ह
तिम्रो भाइ कता गयो र सप्तमीमा ल विद्यार्थी भाइहरूले राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। कारक के हो, विभक्ति के हो, त्यसको अर्थ के हो र त्यसको चाहिँ नि कारक र विभक्तिको के सम्बन्ध छ र हामीले चाहिँ नि वाक्यमा प्रयोग कसरी गर्छौँ अथवा वाक्यमा कुन कारक हो भन्ने कुरा कसरी छुट्याउँछौँ भन्ने सम्पूर्ण विषयवस्तुलाई हामी यो एउटा चाहिँ नि चार्टलाई हेरेर बुझ्न सक्छौँ। त हामीले भन्यौँ विभक्ति 7 प्रकारका छन्। ती 7 प्रकारका विभक्तिको नाम यहाँ छ। प्रथमा विभक्ति, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी यो विभक्तिको नाम हो। कुनै पनि विभक्तिको नाम लेख्नु पर्यो भने हामीले यो नाम लेख्नुपर्ने हुन्छ। प्रथमा विभक्तिको चिन्ह ले प्रयोग हुन्छ, बाट प्रयोग हुन्छ, द्वारा प्रयोग हुन्छ, 3वटा चिन्ह हुन्छन्। यसमध्ये कर्तृवाच्य र हामीले पढ्यौँ नि, वाच्य भनेर पढेका थियौँ हामीले, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य भनेर पढेका थियौँ हैन। त्यहाँ के पढ्यौँ त हामीले, कर्तृवाच्यमा चाहिँ कर्तामा ले लाग्छ हैन, र त्यो कर्तृवाच्यलाई कर्मवाच्य अथवा भाववाच्य बनाउँदा चाहिँ हामीले ले हटाएर बाट अथवा द्वारा लगाउनुपर्छ भनेका थियौँ नि हामीले हो। त प्रथमा विभक्तिको चिन्ह कर्तृवाच्यमा चाहिँ ले भनेर लाग्छ र कर्म र भाववाच्यमा चाहिँ बाट अथवा द्वारा लाग्छ। त्यसकारणले गर्दाखेरिमा ले, बाट, द्वारा 3वटा चिन्ह हो। द्वितीय विभक्तिको चिन्ह लाई प्रयोग हुन्छ। त्यस्तै तृतीय विभक्तिको चिन्ह पनि ले, बाट प्रयोग हुन्छ। चतुर्थी विभक्तिको चिन्ह लाई, लागि, निम्ति प्रयोग गर्छौँ हामी, 3वटा चिन्ह प्रयोग हुन्छन्। पञ्चमी विभक्तिको चिन्ह देखि र बाट 2टा चिन्ह प्रयोग हुन्छन्। षष्ठी विभक्तिको चिन्ह को, का, कि, रो, रा, री, नो, ना, नि गरेर चाहिँ 9वटा चिन्ह प्रयोग हुन्छन्। र सप्तमी विभक्तिको चिन्ह मा विशेष गरी प्रयोग हुन्छ र कहिलेकाहीँ माथि पनि प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ नि विभक्तिका चिन्हहरू छन्। अब यो विभक्तिको चिन्ह हामीले चाहिँ के छ त, जस्तो प्रथमा विभक्तिमा ले छ, तृतीय विभक्तिमा पनि ले छ, प्रथमा विभक्तिमा पनि बाट छ, तृतीयमा पनि बाट छ, द्वितीय विभक्तिमा लाई छ, चतुर्थीमा पनि लाई छ हैन। एउटै प्रकारका चिन्ह छन् हैन। त यसलाई हामीले चाहिँ नि किन एउटै प्रकारका चिन्ह भए पनि हामीले कुन कारक हो भनेर छुट्याउने चाहिँ के आधार भनेको के हो त भन्दा कुन कारकमा लागेको छ त्यो चाहिँ हैन। त्यो विभक्तिको चिन्ह कुन कारकमा लागेको छ भन्ने आधारमा हामीले चाहिँ कुन विभक्तिको चिन्ह हो भनेर छुट्याउने त्यहाँ। अब कर्ता कारकमा लाग्ने विभक्तिको चिन्ह भनेको प्रथमा विभक्तिको चिन्ह हुन्छ हैन। कारक चाहिँ हामीले 6 प्रकारका हुन्छ भन्यौँ, कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण। यी 6वटा चाहिँ कारकका नाम हुन्छन्। त प्रत्येक कारकको चाहिँ नि प्रत्येक विभक्तिसँग सम्बन्ध छ यहाँ चाहिँ। अब कारकको अर्थ के छ त भन्दाखेरिमा कर्ता कारक भनेको वाक्यमा कर्ता कारक भनेको कुन चाहिँ हो त, कुन शब्द हो त कर्ता कारक भनेको हामीले छुट्याउने भनेको काम गर्ने, वाक्यमा जसले काम गर्छ त्यसलाई चाहिँ कर्ता कारक भनिन्छ। कर्म कारक भनेको त्यसको अर्थ कामको असर पर्ने, कर्ताले गरेको कामको असर जसमाथि पर्छ त्यसलाई चाहिँ हामी कर्म कारक भनेर भन्छौँ। त्यस्तै गरेर करण कारक भनेको काम गर्ने साधन, कर्ताले काम गर्नका लागि कुनै साधनको प्रयोग गरेको छ भने त्यो साधनलाई चाहिँ हामी करण कारक भनेर भन्छौँ। त भनेपछि काम गर्ने कर्तामा लाग्ने ले चाहिँ प्रथमा विभक्तिको चिन्ह भयो। जसले काम गर्छ त्यो कर्तामा लाग्ने ले चाहिँ प्रथमा विभक्तिको चिन्ह भयो। र कर्ताले काम गर्दा प्रयोग गर्ने जुन साधन हुन्छ त्यो साधनमा लाग्ने ले चाहिँ के भयो त करण कारकमा प्रयोग हुने चाहिँ चिन्ह भयो त्यसमा। त्यस्तै गरेर अर्को चतुर्थी विभक्तिको चिन्ह लागेको सम्प्रदान कारक जुन छ, सम्प्रदान कारकको अर्थ भनेको कामको फाइदा पाउने, कर्ताले गरेको कामको फाइदा जसले पाउँछ, कर्ताले नै पायो भने त सकिहाल्यो त्यहाँ चाहिँ नि। त काम कर्ताले गर्छ तर फाइदाहरू कसैले पाउँछ, अथवा कर्ताले कसैका निम्ति काम गर्छ, यहाँ जसका लागि काम गरिन्छ भने कर्ताले कसैका लागि काम गर्छ भने जसका लागि काम गर्छ त्यसलाई चाहिँ हामी सम्प्रदान कारक भन्छौँ। त्यस्तै गरेर अर्को चाहिँ अपादान कारक जसमा पञ्चमी विभक्तिको चिन्ह लाग्छ देखिबाट र चाहिँ यसले के जनाउँछ त भन्दा समयबाट अथवा स्थानबाट छुट्टिने भन्ने अर्थ दिन्छ हैन। कुनै वस्तु, कुनै व्यक्ति
कुनै ठाउँबाट छुट्टिने, स्थानबाट छुट्टिने अथवा समयबाट छुट्टिने भन्ने अर्थ चाहिँ यसले दिन्छ। षष्ठी विभक्तिको चिन्ह कोकाकी, रोरारी, नोनानी र षष्ठी विभक्तिको चिन्ह लागेको शब्द कारक हुँदैन, किनभने षष्ठी विभक्तिको चिन्ह लागेको शब्द विशेषण हुन्छ। त विशेषण शब्दले क्रियापदसँग सम्बन्ध राख्दैन, विशेषणले चाहिँ नाम शब्दसँग सम्बन्ध राख्छ। किनभने विशेषण भनेको के हो त? नाम अथवा सर्वनाम शब्दको विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ। त त्यस कारणले विशेषण शब्दले क्रियापदसँग सम्बन्ध नराख्ने भएको हुनाले यो कारक हुँदैन। कारक भने हामीले के भनेका थियौँ त? वाक्यमा प्रयोग हुने जुन जुन शब्दले क्रियापदसँग सम्बन्ध राख्दछन् ती शब्द चाहिँ कारक हुन्। र अर्को सप्तमी विभक्तिको चिन्ह मा माथि लागेको अधिकरण कारक हुन्छ। त अधिकरण कारकको अर्थ चाहिँ के हुन्छ त? वस्तु रहने आधार। कुनै पनि वस्तु कहाँ रहन्छ, कहाँ बस्छ, के आधारमा अड्छ त्यो भन्ने जुन आधार जनाउने जुन शब्द हुन्छ त्यसलाई चाहिँ हामी अधिकरण कारक भनेर भन्छौँ। अब यो कारकलाई हामीले कसरी छुट्याउने त अब वाक्यमा हेरेर भन्ने सन्दर्भमा हामी चाहिँ वाक्यसँग सम्बन्धित भएर अब यसलाई चर्चा गर्छौँ। ल हेर्नुहोस् त, रामले भात खायो भन्ने चाहिँ वाक्य हामीले चाहिँ बनाएका छौँ। त यो वाक्यमा के छ त? कर्ता कारक भनेको कुन हो त? अब भन्दाखेरिमा कर्ताको अर्थ बुझ्ने हामीले। कर्ताको अर्थ, कर्ता कारकको अर्थ भनेको के हो त? काम गर्ने भन्ने हो यहाँ। अब रामले भात खायो भन्ने वाक्यमा काम के भएको छ? खाने काम भएको छ। के खाने काम भएको छ? भात खाने काम भएको छ। र कसले खाने काम गरेको छ? रामले गरेको छ। हेर्नुहोस्, जे काम भएको छ त्यो क्रिया भयो हैन? अनि आएर चाहिँ नि र जसले काम गरेको छ त्यसलाई हामीले कर्ता भन्यौँ नि। कर्ता कारक भनेको वाक्यमा जसले काम गर्छ त्यो कर्ता कारक हो। त्यसकारणले यहाँ काम गर्ने, भात खाने काम कसले गरेको त? रामले। अब यहाँ के भयो त? रामले कर्ता कारक भयो। कर्ता कारक भनेको वाक्यमा जसले काम गर्छ। विद्यार्थीहरू खेल्न गए भने त खेल्न को गए? विद्यार्थीहरू। त विद्यार्थीहरू के भयो त? कर्ता कारक भयो यहाँ चाहिँ हैन? गाईले घाँस खायो हैन? घाँस खाने काम भयो। कसले गर्यो घाँस खाने काम? गाईले गर्यो। त गाई के भयो? कर्ता कारक। हेर्नुहोस्, यसरी प्रत्येक वाक्यमा हामीले चाहिँ हेर्न सक्छौँ हैन? जुनसुकै पनि वाक्यमा जसले काम गरेको छ। भाइ रोयो भने रुने काम भयो। त रुने काम कसले गर्यो? भाइले गर्यो। त भनेपछि जसले काम गर्छ वाक्यमा त्यसलाई चाहिँ हामी कर्ता कारक भन्छौँ। त्यसैले गर्दाखेरिमा यो वाक्यमा रामले कर्ता कारक, यहाँ ले लागेको छ नि। कर्ता कारकमा लाग्ने विभक्तिको चिन्ह, प्रथमा विभक्तिको चिन्ह ले भनेका छौँ हामीले यहाँ चाहिँ है। त्यस कारणले गर्दाखेरिमा के हो त अब भन्दा रामले भन्ने जुन शब्द छ त्यसमा के हो त? राम भनेको के हो? कर्ता कारक हो। र यसमा जोडिएको यो ले भन्ने जुन चिन्ह छ यो ले चाहिँ के हो त? प्रथमा विभक्ति। ल हेर्नुहोस्, यसरी कारक र विभक्तिको सम्बन्ध यहाँनिर हामीले चाहिँ हेर्न सक्छौँ। शब्द एउटै छ यहाँ, रामले भन्ने शब्द छ। त रामले भन्ने शब्दमा के छ त? कारक पनि छ, विभक्ति पनि छ। राम काम गर्ने भयो, कर्ता भयो। त्यस कारणले गर्दाखेरिमा यो कर्ता कारक भयो। र त्यसमा जोडिएको ले भन्ने जुन चिन्ह छ यो कर्ता कारकमा जोडिएको हुनाले के हो त? त्यो प्रथमा विभक्तिको चिन्ह हो यो चाहिँ हैन? यसरी हामीले छुट्याउनु पर्ने हुन्छ। यो शब्दमा राम कर्ता कारक, ले प्रथमा विभक्तिको चिन्ह। अब हामी प्रथमा विभक्तिको बारेमा हामीले चाहिँ बुझ्यौँ। अथवा प्रथमा विभक्तिको चिन्ह कर्ता कारकमा लाग्ने, कर्ता कारक भनेको काम गर्ने हो भनेर बुझ्यौँ हामीले। अब दोस्रोमा जान्छौँ हामी। द्वितीय विभक्तिको चिन्ह लाई। र लाई चिन्ह लागेको कारक भनेको कर्म कारक हो। र कर्म कारकको अर्थ भनेको कामको असर पर्ने। कर्ताले काम गर्छ वाक्यमा। कर्ताले गरेको कामको असर प्रभाव जसमाथि पर्छ त्यसलाई चाहिँ हामी कर्म भन्छौँ हैन? अब हामीले अगाडि पनि चर्चा गरेका थियौँ कर्म भनेको छुट्याउने कसरी भन्दाखेरिमा वाक्यमा के र कसलाई भनेर प्रश्न गर्दाखेरि उत्तर आउँछ भने कर्म हुन्छ भनेर हामीले अगाडि पनि चर्चा गरेका थियौँ। त त्यसले गर्दाखेरि के छ त? के र कसलाई भन्ने प्रश्नको उत्तरमा आउने त्यो भनेको के त? कर्ताले गरेको कामको असर प्रभाव जसमाथि पर्छ त्यसलाई चाहिँ हामी कर्म भन्छौँ। यहाँ उदाहरण हेर्छौँ हामीले। रामले भाइलाई बोलायो। काम के भयो? बोलाउने काम भयो हैन? क्रियापद भयो यो। त बोलाउने काम कसले गर्यो? रामले गर्यो। त हामीले जसले काम गर्छ त्यसलाई के भनेका थियौँ त? कर्ता भनेका थियौँ हैन? त्यस कारणले रामले के हो त? कर्ता कारक हो यो वाक्य। त रामले बोलाउने काम गर्दाखेरिमा प्रभाव असर कसलाई पर्यो त? भाइलाई पर्यो नि
होइन, भाइलाई। रामले बोलाउने काम गर्दाखेरिमा असर कसलाई पर्यो, प्रभाव कसलाई पर्यो, भाइलाई पर्यो। त्यसकारणले भाइ भन्ने शब्द के हो त, कर्मकारक हो। र यहाँ लाई भनेर जोडिएको विभक्तिको चिन्ह चाहिँ के हो त, द्वितीय विभक्तिको चिन्ह हो। लाई चिन्ह प्रयोग भएको छ हैन, रामले भाइलाई बोलायो भनेर। अब यो के छ भने द्वितीय विभक्तिको चिन्ह कर्मकारकमा, सबै कर्मकारकमा प्रयोग हुन्छ भन्ने छैन। यो कर्ताकारक र कर्मकारकमा विभक्तिको चिन्ह प्रयोग नहुन पनि सक्छ, बाँकी सबैमा हुन्छ हैन। बाँकी सबै कारकमा विभक्तिको चिन्ह अनिवार्य रूपमा जोडिएको हुन्छ, तर कर्ताकारक र कर्मकारकमा चाहिँ विभक्तिको चिन्ह नजोडिन पनि सक्छ। नजोडिन सक्ने कारण भने के भने, जस्तो हामीले भन्यौँ नि, कर्म भनेको के त, एउटा के भन्ने प्रश्नको उत्तरमा आउने, अर्को कसलाई भन्ने प्रश्नको उत्तरमा आउने। त कसलाई भन्ने प्रश्नको उत्तरमा आउने कर्ममा चाहिँ लाई जोडिन्छ। किन, कसलाई भनेपछि भाइलाई, मलाई, बुवालाई हैन, घरलाई, कसलाई हो, त्यस अर्थमा चाहिँ नि हुन्छ क्या यो हैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो लाई जोडिन्छ। तर के भन्ने प्रश्नको उत्तरमा आउने ठाउँमा त लाई जोडिँदैन नि। के भनेपछि त्यसमा लाई जोडिँदैन हैन। त्यस कारणले कतिपय कर्ममा लाई जोडिन्छ, कतिपय कर्ममा लाई जोडिँदैन हैन। नजोडिने, लाई नजोडिने कर्म भनेको जस्तो हामीले यो माथिल्लो वाक्यमा पनि हेर्न सक्छौँ। पहिलो वाक्यमा रामले भात खायो, रामले खाने काम गर्यो। त रामले खाने काम गर्दाखेरिमा असर कसलाई पर्यो त, भात। त प्रभाव असर भातमा पर्यो नि। त्यस कारणले यो भात के हो त, कर्म हो यहाँ। अब यहाँ लाई त जोडिएको छैन, चिन्ह जोडिएको छैन यहाँ छैन। त त्यस कारणले गर्दाखेरिमा के छ त, नजोडिन पनि सक्छ भनेको अर्थ चाहिँ नि। र अर्को कर्तामा पनि नजोडिन सक्छ भनेको अर्थ के भने, रामले भात खायो, हामीले भूतकालमा ले लगायो यो। यसलाई हामीले वर्तमान कालको वाक्य बनायौँ भने के हुन्छ, रामले लाग्दैन, राम भात खान्छ हुन्छ। ल हेर्नुहोस्, राम भात खान्छ वर्तमान कालमा। भूतकालमा हामीले कर्तामा ले लगाउने, वर्तमान कालका प्राय क्रियापदहरूमा हामी चाहिँ कर्तामा ले लगाउँदैनौँ। त्यस कारणले राम भात खान्छ भन्ने वाक्यमा खाने काम कसले गर्छ त, रामले गर्ने हो नि। त्यस कारणले राम के हो त, कर्ताकारक हो, तर त्यहाँ चिन्ह नलागेको छ। भात हैन, रामले गरेको कामको असर पर्ने कर्मकारक हो, यहाँ पनि चिन्ह लागेको छैन है। त्यस कारणले कर्ताकारक र कर्मकारकमा चाहिँ विभक्तिको चिन्ह नलाग्न पनि सक्छ। तर नलागेको छ भने पनि हामीले बुझ्ने भनेको आधार के हो त, अर्थ हो नि त। जसले काम गर्यो त्यो कर्ता भयो, जसमाथि कामको असर पर्यो त्यो चाहिँ कर्म भयो हैन। त्यस कारणले कर्मकारक भनेको कर्ताले गरेको कामको असर प्रभाव जसमाथि पर्छ त्यसलाई चाहिँ नि कर्मकारक भनेर भन्दछौँ हामी चाहिँ। अब तेस्रो जुन चाहिँ छ, तृतीय विभक्तिको चिन्ह लेबाट लागेको छ र त्यसलाई हामी कर्णकारक भन्छौँ। त कर्णकारकको अर्थ काम गर्ने साधन हैन। कर्ताले काम गर्नका लागि कुनै पनि साधनको प्रयोग गरेको छ भने त्यो साधनलाई चाहिँ हामी कर्णकारक भनेर भन्छौँ। उदाहरणमा हेर्न सक्नुहुन्छ, रामले चम्चाले भात खायो। ल हेर्नुहोस् यहाँ वाक्यमा कर्ताकारकमा लाग्ने ले, कर्णकारकमा लाग्ने ले। रामले चम्चाले भात खायो, खाने काम कसले गर्यो, रामले। त जसले काम गर्छ त्यो के भन्यौँ हामीले, कर्ताकारक भन्यौँ। भनेपछि यहाँ राम के हो त, कर्ताकारक हो, काम गर्ने मान्छे हो नि त्यो चाहिँ नि रामले। अब रामले खाने काम गर्दाखेरिमा असर प्रभाव कसमा पर्यो त, भातमा पर्यो। यो कर्म भयो, हामीले माथि चर्चा गरिसकेका छौँ यो पनि हैन। कर्ताले गरेको कामको असर जसमाथि पर्छ त्यसलाई कर्म भन्छौँ हामी, कर्मकारक भन्छौँ। त रामले भात खानको लागि के साधनको प्रयोग गर्यो त, चम्चा। चम्चा प्रयोग गर्यो नि उसले खानको लागि, साधनको रूपमा चम्चा प्रयोग गर्यो। त्यस कारणले चम्चा के हो त, कर्णकारक हो हैन। र चम्चामा जोडिएको ले चाहिँ नै तृतीय विभक्तिको चिन्ह हो हैन। त्यस कारणले के भयो त, राममा जोडिएको ले चाहिँ प्रथमा विभक्तिको चिन्ह हैन, राम चाहिँ कर्ताकारक भयो। र चम्चामा जोडिएको ले चाहिँ के भयो त, कर्णकारकमा जोडिएको चाहिँ यो चाहिँ हैन, काम गर्ने साधन भयो चम्चा भनेको चाहिँ। त्यस कारणले कर्णकारकमा जोडिएको तृतीय विभक्तिको चिन्ह भयो त्यो चाहिँ हैन। कुनै पनि साधन हामीले त्यो साधनको रूपमा प्रयोग गर्न सक्छौँ हैन। गुरुले कलमले लेख्नुभयो, गुरुले कलमले लेख्नुभयो। त गुरुले लेख्न के साधन प्रयोग गर्नुभयो, कलम। त्यस कारणले कलम के हो त, कर्णकारक हो हैन। मैले आँखाले हेरेँ, त हेर्नलाई मैले के प्रयोग गरेँ, आँखा प्रयोग गरेँ हैन। गोठालोले गाईलाई लट्ठीले हिर्कायो, त हिर्काउन के प्रयोग गर्यो, लट्ठी प्रयोग गर्यो उसले चाहिँ है। त्यस कारणले चाहिँ यी साधनहरू हुने चाहिँ हैन। कुनै पनि काम गर्न कर्ताले काम गर्न प्रयोग गर्ने साधनहरू जो हुन्छन्
त्यो साधनलाई चाहिँ हामी करणकारक भनेर भन्दछौँ। त्यस कारणले यो के हो त यहाँ करणकारक। चम्चा करणकारक हो र यसमा लागेको ले जुन चिन्ह छ यो चाहिँ तृतीय विभक्तिको चिन्ह हो। यसरी एउटै चिन्ह भए पनि प्रथमा विभक्तिको ले कर्तामा लागेको हुन्छ भने तृतीय विभक्तिको ले कर्ताले काम गर्दा प्रयोग गर्ने साधनमा चाहिँ लागेको हुन्छ। अब हामी चौथो चाहिँ मा जान्छौँ, विभक्तिको चिन्ह। चतुर्थी विभक्तिको चिन्ह लाई, लागि, निम्ति। र यसमा चाहिँ के छ त, लाई, लागि, निम्ति प्रयोग भएको, चिन्ह प्रयोग भएको कारकलाई हामी सम्प्रदान कारक भन्छौँ। र सम्प्रदान कारक भनेको कामको फाइदा पाउने, कर्ताले गरेको कामको फाइदा पाउने, अथवा कर्ताले जसका लागि काम गर्छ त्यसलाई चाहिँ हामी सम्प्रदान कारक भन्छौँ। यहाँ उदाहरण हेर्नुहोस्, रामले भाइलाई कलम दियो। हेर्नुहोस्, रामले दिने काम कसले गर्यो? रामले, कर्ता कारक भयो। के दियो? कलम, होइन, कर्म कारक भयो। त रामले कलम दिने काम गर्दाखेरिमा त्यो फाइदा कसलाई भयो त? भाइलाई भयो नि, फाइदा भयो। अथवा रामले कलम कसका लागि दिएको त? कसका लागि काम गरेको त? भाइका लागि काम गरेको छ, होइन। त कर्ताले जसका लागि काम गर्छ त्यसलाई चाहिँ हामी भन्छौँ सम्प्रदान कारक। त्यस कारणले यहाँ के भयो त, भाइ सम्प्रदान कारक भयो, लाई चतुर्थी विभक्तिको चिन्ह भयो, होइन। किसानले गाईलाई घाँस दियो, होइन। त घाँस दिने काम किसानले गर्यो, त कसका लागि दियो त? गाईलाई, होइन। फाइदा पाउनेको भयो त गाई भयो। त्यस कारणले गर्दाखेरिमा त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ हामी सम्प्रदान कारक भनेर भन्यौँ, होइन। सम्प्रदान कारक चतुर्थी विभक्तिको चिन्ह जसका लागि काम गरिन्छ। अब हामीले यहाँ लाई चिन्हको प्रयोग गऱ्यौँ, लागि निम्ति पनि प्रयोग हुन्छ। लागि निम्ति चिन्ह एउटै अर्थमा प्रयोग हुने, लागि जहाँ प्रयोग हुन्छ निम्ति पनि त्यही प्रयोग हुन्छ। र अर्को के छ भने यी सबै विभक्तिका चिन्ह जोडेर प्रयोग हुन्छ, है। त्यो शब्दमा जोडेर प्रयोग हुन्छ, तर लागि र निम्ति यो दुईटा चिन्ह चाहिँ नजोडिकन प्रयोग गर्नुपर्छ, अलगै प्रयोग गर्नुपर्छ। किन अलगै प्रयोग गर्नुपर्छ त भन्दाखेरिमा यो लागि र निम्ति जुन विभक्तिका चिन्ह छन् यी विभक्तिका चिन्ह प्रयोग गर्नुभन्दा अगाडि नै कर्तामा अर्को चाहिँ नै यो षष्ठी विभक्तिको चिन्ह लागिसकेको हुन्छ। जस्तो हामीले भन्छौँ नि, यहाँ उदाहरणको रूपमा दिनुपर्दाखेरिमा मैले पूजाका लागि फुल टिपेँ। तपाईँ यो वाक्यमा हेर्न सक्नुहुन्छ, मैले पूजाका लागि फुल टिपेँ। यो लागि अलगै लेखिया छ नि, किनभने पूजा भन्ने शब्दमा का भन्ने पहिले नै षष्ठी विभक्तिको चिन्ह प्रयोग भइसकेको छ। त एउटा षष्ठी विभक्तिको चिन्ह, एउटा विभक्तिको चिन्ह प्रयोग भइसकेपछि अर्को विभक्तिको चिन्ह आयो भने त्यसलाई जोडेर लेख्न पाइँदैन, छुट्टै लेख्नुपर्छ। त्यस कारणले लागि र निम्ति चिन्ह छुट्टै लेखिन्छ। अब यो पूजा के भयो त भन्दाखेरिमा यहाँ सम्प्रदान कारक भयो, होइन। मैले कसका लागि फुल टिप्या त? पूजाका लागि। हामीले के भनेको छौँ? जसका लागि काम गरिन्छ भनेको छौँ नि, होइन। त पूजाका लागि। त्यस कारणले पूजा चाहिँ के भयो त यहाँ सम्प्रदान कारक भयो, होइन। कर्ताले जसका लागि काम गर्छ त्यसलाई चाहिँ सम्प्रदान कारक भनिन्छ। यहाँ पनि, होइन, रामले भाइलाई कलम दियो, रामले कसका लागि काम गर्यो? भाइका लागि। त्यस कारणले भाइ चाहिँ सम्प्रदान कारक। अब अर्को छ पञ्चमी विभक्तिको चिन्ह छ। अर्को पञ्चमी विभक्तिको चिन्ह देखिबाट चिन्ह प्रयोग गर्छौँ हामी। र देखिबाट चिन्ह प्रयोग भएको, पञ्चमी विभक्ति चिन्ह प्रयोग भएको जुन कारक हुन्छ त्यसलाई अपादान कारक भन्छौँ हामी। नाम अपादान कारक। र अपादान कारकको अर्थ भनेको समय र स्थानबाट, ठाउँबाट छुट्टिने भन्ने अर्थ हुन्छ। जस्तो उदाहरणमा छ राम विद्यालयबाट आयो। ल हेर्नुहोस्, राम विद्यालयबाट आयो भनेको अर्थ के भन्दा विद्यालयबाट छुट्टिने काम भयो नि त, होइन। ठाउँबाट छुट्टिने भन्ने अर्थ भयो। त्यस कारणले राम विद्यालयबाट आयो, होइन। बुबा काठमाडौँबाट आउनुभयो, होइन। के भयो त? काठमाडौँबाट छुट्टिने काम भयो, होइन। रुखबाट फल झऱ्यो। त रुखबाट फल झऱ्यो भनेको अर्थ के? रुखबाट फल छुट्टिने काम भयो भन्ने अर्थ भयो नि, होइन। त्यस कारणले कुनै पनि वस्तु कुनै ठाउँबाट छुट्टिने भन्ने अर्थ दिने जुन कारक हुन्छ त्यसलाई हामी अपादान कारक भनेर भन्छौँ, होइन। घरबाट, विद्यालयबाट, बाटोबाट, झोलाबाट, रुखबाट, यो सबै ठाउँमा प्रयोग हुन्छ। मैले झोलाबाट किताब झिकेँ त भनेपछि किताब झोलाबाट के भयो त? छुट्टिने काम भयो, होइन। यसरी चाहिँ हामीले एउटा स्थानबाट छुट्टिने, अर्को समयलाई छुट्याउने भन्ने अर्थ पनि हुन्छ। यी आजबाट जाडो बढ्यो, यसले के छुट्यायो? आज भन्ने जुन शब्द छ त्यो के हो त? अपादान कारक हो। किन अपादान कारक हो भन्दाखेरिमा
आजबाट विभक्तिको चिन्ह प्रयोग भएको छ, जसले के त समय छुट्याउने काम गरेको छ होइन। हिजोसम्म जाडो थिएन, आजबाट भनेपछि समय छुट्याउने काम गर्यो नि, त्यसले घटनाको समय छुट्याउने काम गर्यो। त्यस कारणले गर्दाखेरिमा प्राय ठाउँमा बाट प्रयोग गर्छौँ हामी, समयमा चाहिँ नि हामी बाट पनि प्रयोग गर्न सक्छौँ, दुईटैमा प्रयोग गर्न सक्छौँ। देखि भनेर हामीले चिन्ह राखेका छौँ नि, देखि पनि प्रयोग गर्न सक्छौँ। तर के छ भने समयमा प्राय गरेर देखि प्रयोग हुन्छ, ठाउँमा चाहिँ बाट प्रयोग हुन्छ होइन। काठमाडौँबाट, घरबाट, झोलाबाट हुन्छ भने देखि चाहिँ आजदेखि, भोलिदेखि, हिजोदेखि होइन, आगौँदेखि, अहिलेदेखि, बिहानदेखि प्रयोग गर्छौँ नि हामी चाहिँ नि। यसरी चाहिँ नि समय छुट्याउने काम गर्छ। त्यस कारणले गर्दाखेरिमा होइन, जुन कारकले समय र स्थानबाट छुट्टिने भन्ने अर्थ दिन्छ त्यसलाई चाहिँ हामी अपादान कारक भन्छौँ। त्यस कारणले अब यहाँ विद्यालयबाट भन्ने शब्द छ, यहाँ आजदेखि छ, विद्यालय अपादान कारक हो, बाट विभक्तिको चिन्ह हो, आज अपादान कारक हो, देखि विभक्तिको चिन्ह भनेको पञ्चमी विभक्तिको चिन्ह हो होइन। त्यस पछाडि गएर अर्को चाहिँ नि छ षष्ठी विभक्तिको चिन्ह। षष्ठी विभक्तिको चिन्ह भनेको को, का, की, रो, रा, री र नो, नानी 9वटा चिन्हको प्रयोग हुन्छ। र यो चिन्ह प्रयोग भएको शब्द कारक होइन। किन कारक होइन भने षष्ठी विभक्तिको चिन्ह लागेको शब्द विशेषण हुन्छ। विशेषण शब्दले क्रियापदसँग सम्बन्ध राख्दैन, त क्रियापदसँग सम्बन्ध राख्ने शब्दहरू मात्रै कारक हुन्छन्। त्यसैले गर्दाखेरिमा षष्ठी विभक्तिको चिन्ह लागेको शब्द कारक हुँदैन। अब षष्ठी विभक्तिको चिन्ह यो कलम रामको हो, राममा को लाग्यो नि यहाँ होइन, रामको भन्ने अर्थ भयो। यसले अर्थ चाहिँ के दिने हो त भन्दाखेरिमा स्वामित्व भन्छ अथवा सम्बन्ध भन्छ। यसले दिने अर्थ भनेको चाहिँ नि षष्ठी विभक्तिको चिन्हले दिने अर्थ भनेको स्वामित्व, सम्बन्ध होइन। दुईटा व्यक्तिको बिचमा के सम्बन्ध छ अथवा कुनै वस्तुमाथिको स्वामित्व अधिकार कसको छ भन्ने अर्थ हो यहाँ चाहिँ नि। यो कलम रामको हो, रामको भनेपछि कलममाथिको स्वामित्व कसको भयो, रामको होइन। हामीले को, का, की भनेको थियौँ नि, यो एक वचनमा को लाग्छ रामको, बहुवचनमा रामका कलमहरू, रामको कलम, रामका कलमहरू। अब चाहिँ नि की चाहिँ नि के छ त स्त्रीलिङ्गमा प्रयोग हुन्छ होइन। हामीले भन्यौँ नि रामको भाइ आयो भन्यो भने पुल्लिङ्ग भयो, रामकी बहिनी आई भन्यो भने के भयो, स्त्रीलिङ्ग भयो होइन। रामको भाइ, रामकी बहिनी, यसले के जनायो त नाता सम्बन्ध जनायो यसले चाहिँ होइन। मेरो बुवा, यहाँ रो भनेको थियौँ नि हामीले, रो, रारी पनि प्रयोग गरेका छौँ। ममा रो लाग्छ, हामीमा रो लाग्छ, मेरो, हाम्रो भन्ने हुन्छ होइन। त्यस कारणले मेरो बुवा, बुवा र मेरो बिचको नाता सम्बन्ध भयो। मेरी बहिनी होइन, त्यसले के जनायो, म र बहिनी बिचको सम्बन्ध जनायो। त यसरी होइन जुन शब्दले स्वामित्व जनाउँछ, कुनै वस्तुमाथिको अथवा नाता सम्बन्ध जनाउँछ, त्यसलाई चाहिँ हामी षष्ठी विभक्तिको चिन्ह भन्छौँ होइन। को, का, की मेरो मतलब रामको, रामका, रामकी, उसको, उसका, उसकी, को, का, की प्रयोग भयो। रो, रा, री मेरो, मेरा, मेरी, हाम्रो, हाम्रा, हाम्री, ममा रो मेरो, हामीमा रो हाम्रो। त्यस्तै गरेर नो, नानी आफ्नो, आफ्ना, आफ्नी, यसरी प्रयोग हुन्छ यी चिन्हहरू चाहिँ। र यसले चाहिँ कुनै वस्तुमाथिको स्वामित्व, यो कलम कसको हो, रामको हो, वस्तुमाथिको स्वामित्व भयो। तिम्रो भाइ कता गयो, भाइसँगको सम्बन्ध भयो। यसरी स्वामित्व र सम्बन्ध होइन जनाउने जुन शब्द हुन्छ षष्ठी विभक्तिको चिन्ह लागेको, त्यसलाई चाहिँ हामी षष्ठी विभक्तिको चिन्हको प्रयोग भन्छौँ, स्वामित्व र सम्बन्ध बुझाउँछ। र अर्को छ विभक्तिको चिन्ह सप्तमी विभक्ति। त सप्तमी विभक्तिको चिन्ह के छ त मा र माथि दुईटा चिन्हको प्रयोग हुन्छ। धेरै मागै प्रयोग गरिन्छ र यो मा माथि चिन्ह प्रयोग भएको शब्दलाई अधिकरण कारक भन्छौँ हामी। र अधिकरण कारकको अर्थ भनेको वस्तु, रहने आधार, कुनै पनि वस्तु रहने बस्ने ठाउँ भन्ने अर्थ चाहिँ जनाउँछ यसले चाहिँ। उदाहरणमा हेरौँ, घरमा मानिस छन्, यहाँ मा प्रयोग भएको छ। घरमा भनेको छ घरमा मानिस छन्। घर भनेको चाहिँ अधिकरण कारक हो र चाहिँ मा भनेको षष्ठी के अरे सप्तमी विभक्तिको चिन्ह हो। त्यस कारणले घरमा मानिस छन् भन्दाखेरिमा यो घरमाले के आधार, मानिस रहने आधार जनायो नि यसले। मानिस रहने बस्ने ठाउँ कहाँ के त घर, घरमा। त्यस्तै अर्को छ रुखमा चरो बस्यो, चरो बस्ने आधार भनेको के भयो त रुख भयो होइन। अब यहाँ चाहिँ नि माथि पनि प्रयोग गर्न सकिन्छ भनेको अर्थ जस्तो हामीले भन्छौँ नि, यो किताब छ यहाँ, कहाँ छ किताब,
यसलाई हामी के भन्न सक्छौँ, टेबलमा किताब छ पनि भन्न सक्छौँ। यो किताब रहने आधार हो। यसलाई टेबलमाथि किताब छ पनि भन्न सक्छौँ नि हामीले चाहिँ, होइन। त्यो भन्दाखेरिमा त्यो माथिले पनि के जनायो त, वस्तु रहने आधार भन्ने नै जनायो, होइन। त्यस कारणमा मा र माथि प्रयोग हुन्छ। झोलामा किताब छ त किताब रहने आधार के भयो, झोला भयो, होइन। आकाशमा तारा छन् त तारा रहने आधार के भयो, आकाश भयो। हिमालमा हिउँ छ त हिउँ रहने आधार के भयो, हिमाल भयो, होइन। समुद्रमा पानी छ, मा प्रयोग हुन्छ नि। त्यसरी चाहिँ जुन पनि शब्दहरूमा चाहिँ मा चिन्हको प्रयोग हुन्छ र त्यसले चाहिँ कुनै वस्तु रहने बस्ने ठाउँ आधार भन्ने जनाउँछ। त्यसलाई चाहिँ हामी अधिकरण कारक भन्छौँ र त्यो मा चिन्हलाई चाहिँ सप्तमी विभक्तिको चिन्ह भन्छौँ। यसरी हामीले यो 7 प्रकारका विभक्तिका चिन्ह, 6 प्रकारका कारक र विभक्तिको चिन्ह र कारक बीचको सम्बन्धलाई वाक्यमा प्रयोगका आधारमा हामीले चाहिँ छुट्याउनु पर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। त यसलाई चाहिँ के छ भने हामीलाई जाँचमा यसरी नै हुन्छ, यस्तो वाक्य दिएको हुन्छ यी, अनि आएर चाहिँ अन्डरलाइन गरेको हुन्छ, अनि यो त रेखाङ्कित गर्ने भन्छौँ हामी नेपालीमा। त रेखाङ्कित गरिएको शब्दको कारक र विभक्ति छुट्याउनुहोस् भनेर आउँछ हामीलाई जाँचमा चाहिँ। भनेपछि रामले भाइलाई कलम दियो भन्ने वाक्य दिएको छ हामीलाई, र भाइलाई भन्ने शब्दलाई रेखाङ्कित गरिएको छ। त्यो रेखाङ्कित गरिएको शब्दको कारक र विभक्ति छुट्याउनुहोस् भने हामीले के गर्नु पर्यो, भाइ लेख्नु पर्यो। अब यो कारक र विभक्ति दुईटै लेख्नुपर्ने हुन्छ। भाइ भनेको के हो त, अब भन्दा रामले भाइलाई कलम दियो, कलम दिने काम रामले गर्यो र त्यसले चाहिँ के त भाइले फाइदा पायो अथवा भाइका लागि काम गर्यो भनेपछि जसका लागि काम गरिन्छ त्यो के हो त, सम्प्रदान कारक। भाइ सम्प्रदान भनेर लेख्नु पर्यो हामीले चाहिँ, सम्प्रदान कारक। र यहाँ चिन्ह प्रयोग भएको छ लाई। अब सम्प्रदान कारकमा प्रयोग हुने विभक्तिको चिन्ह के हो त, चतुर्थी विभक्तिको चिन्ह हो। लेख्नु पर्यो हामीले अब चतुर्थी विभक्ति। भनेपछि के हुँदो रहेछ त, यो विभक्तिको चिन्हले कारकलाई चिनाउने काम गर्दो रहेछ। त्यो विभक्तिको चिन्हलाई हेरेर हामी कुन कारक हो भनेर छुट्याउन सक्ने रहेछौँ, होइन। त्यस कारणले विभक्ति र कारकको अत्यन्त घनिष्ठ सम्बन्ध छ। एउटै शब्दको रूपमा प्रयोग हुन्छ, कारक भनेको शब्द हो र त्यो शब्दलाई चिनाउन प्रयोग हुने चिन्ह चाहिँ विभक्तिको चिन्ह हो। यो सम्बन्धलाई हामीले चाहिँ बुझ्यौँ भने कारक विभक्ति भनेको के हो भन्ने हामी जान्दछौँ र वाक्यमा प्रयोग भएका शब्दहरूमा कुन कारक हो र चाहिँ कुन विभक्तिको चिन्ह प्रयोग भएको हो भन्ने कुरा चाहिँ हामी सजिलैसँग बुझ्न सक्दछौँ र त्यसलाई चाहिँ छुट्याउन सक्दछौँ। यो चाहिँ कारक विभक्तिको बारेमा छलफल भयो। अब कारक विभक्तिका सम्बन्धमा कुनै पनि प्रकारका समस्याहरू छन् भने ती समस्याहरूको बारेमा भोलिका दिनहरूमा, होइन, तपाईँहरूले सोध्न सक्नुहुन्छ। त्यो कुनै पनि समस्याको समाधान हामी गरिदिन्छौँ। धन्यवाद।